नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्रपिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 191 एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा हामीले यो अङ्गुत्तर निकायको 11 निपाटहरूमध्ये दोस्रो निपाट, जसलाई दुःख निपाट भनिन्छ, त्यसमा पनि विभिन्न वर्गहरूमध्ये अन्तिमको विनय पेयालको विषयमा चर्चा सुरु गरेका थियौँ। र विनय भन्नाले भिक्षु भिक्षुणीहरूले पालना गर्नुपर्ने नियमहरू भन्ने बुझिन्छ। त्यति मात्रै होइन, उपासक उपासिकाहरूले पालना गर्नुपर्ने नियमहरू पनि त्यो विनयभित्र हामीले पाउँछौँ। र त्यसमा भएका 30 सूत्रहरूमध्ये पहिलो सूत्रको विषयमा गएको एपिसोडमा हामीले अलिकति चर्चा गऱ्यौँ। त्यसमा भनिएको छ, भिक्षुहरू 2 लाभको लागि विचार गरेर तथागतले श्रावकहरूका लागि शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको अथवा बताउनु भएको हो। के दुई त भन्दाखेरि, सङ्घलाई सुदृढ गर्नका लागि र सङ्घलाई सजिलोका लागि। त्यसै गरी दुराचारी भिक्षुहरूको सुधारका लागि र सदाचारी भिक्षुहरूका लागि सुखपूर्वक रहनका लागि यी शिक्षापदहरू, नियमहरू, शिक्षाका कुराहरू तथागतले प्रज्ञप्त गर्नुभएको, बनाउनु भएको, बताउनु भएको भन्ने कुरामा गएको एपिसोडमा चर्चा गऱ्यौँ। र मैले अघि निवेदन गरेँ, यो विनय पेयालमा 30 सूत्रहरू छन् र पहिलो सूत्रमा यो 2 कुरालाई लिएर भन्नुभएको। र यति मात्रै होइन, अरू पनि 2 कुराहरू आइराखेको छ पहिलो सूत्रमै, र बाँकी कुराहरू म यहाँहरूलाई बिस्तारै बताउने प्रयास गर्नेछु। यसै गरी जुन उहाँले भन्नुभयो र यहाँ तथागत शब्द जुन प्रयोग भएको हो, त्यो तथागत किन भनियो, कसलाई भनिन्छ भन्ने कुरा पनि गएको एपिसोडमा मैले केही कुराहरू यहाँहरू समक्ष प्रस्तुत गरेको थिएँ। त्यसकारण त्यसैलाई म अहिले दोहोऱ्याउन चाहन्न। र यही सूत्रमा बुद्धले के भन्नुभयो त, भिक्षुहरू हो 2 लाभको लाभलाई विचार गरेर तथागतले श्रावकहरूलाई यी शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको हो। के 2 त भन्दाखेरि, यस शरीरमा अनुभव हुने आश्रवहरू संवर गर्नका लागि र पारलौकिक आश्रवहरू नाश गर्नका लागि। आदरणीय दर्शक महानुभावहरू, बुद्धको यी वचनहरू कति करुणायुक्त छ भन्ने कुरा पनि यहाँ हामीले आभास लिन सक्छौँ। उहाँले के भन्नुभयो, यस शरीरमा अनुभव हुने आश्रवहरू संवर गर्नका लागि र पारलौकिक आश्रवहरूलाई नाश गर्नका लागि। अब यहाँ हामीले बुझ्नुपर्ने कुराहरू, आश्रव भनेको के हो? आश्रव भनेको हाम्रो मनमा उत्पन्न भइरहने विभिन्न प्रकारका दुर्भावनाहरू, कुविचारहरू, नराम्रा भावनाहरू। अब हाम्रो मनमा यसरी कुविचारहरू, नराम्रा भावनाहरू, दुर्भावनाहरू, खराब विचारहरू उत्पन्न भइरहन्छन् कि रहँदैनन्, एकचोटि आफूलाई निहालौँ। आदरणीय सुमान भावहरू, प्राय मानिसले सोध्छन्, म जस्तो राम्रो, म जस्तो असल, म जस्तो इमान्दार व्यक्ति अरू हुनै सक्दैन भन्ने प्रत्येक मानिसले सोच्ने काम भने गर्छन्। तर यथार्थमा बिल्कुलै विपरीत हामी पाउँछौँ। किन भन्दाखेरि, हाम्रो मनमा एकचोटि निहालौँ, हाम्रो मनमा राम्रो विचार बढी उत्पन्न हुन्छ कि नराम्रो विचार बढी उत्पन्न हुन्छ? नपत्याए तपाईँले एउटा अभ्यास गर्न सक्नुहुन्छ। बिहान उठेदेखि बेलुका नसुटेसम्म मनमा
उत्पन्न भएका विचारलाई नियालेर राम्रो विचार आयो भने राम्रोमा एक ढर्को राख्नुहोस्, नराम्रो विचार आयो भने नराम्रोमा एक ढर्को राख्नुहोस्, राम्रो नराम्रो दुई महल छुट्याउनुहोस्, त्यसमा चिन्ह लगाउँदै जानुहोस्। र जति बेला नराम्रो विचार आउँछ नराम्रोमा लाउनुहोस्, जति बेला राम्रो विचार आउँछ राम्रोमा लाउनुहोस्। त्यो पनि प्राकृतिक रूपमा अनायास रूपमा जुन हाम्रो मनमा उत्पन्न भइरहने हो नि, त्यसलाई चाहिँ हामीले राम्रोसँग जज गरेर हेर्नुहोस् र भरेसम्ममा त्यसलाई चाहिँ त्यसको परिणाम निकाल्नुहोस्। राम्रो चित्त बढी हुन्छ कि नराम्रो चित्त बढी हुन्छ, राम्रो विचार बढी हुन्छ कि नराम्रो विचार बढी हुन्छ, एकचोटि अभ्यास गरेर हेर्नुहोस्। र म भन्छु, राम्रो विचारभन्दा नराम्रो विचार, खराब विचार, खराब विचार भन्नाले कसैको हानि गर्ने, कसैलाई गाली गर्ने, कसैको धन हात पार्ने, कसैलाई छल्ने, कसैलाई ठग्ने, यस्ता विचारहरू प्रशस्तै आउँछन्। ल, राम्रो विचार भनेको त थोरै मात्रै आउँछ, तपाईँले प्रतिशतमा गर्दाखेरि मुस्किलमा 10% पनि हुन गाह्रो छ। हो होइन आफै परीक्षण गरेर हेर्नुहोस्। र यो मनमा उत्पन्न हुने यस्ता नराम्रा विचारहरू, खराब विचारहरू, अकुशल विचारहरू, दुर्भावनाहरू, दूषित विचारहरू, यी सबैलाई आश्रव भनिन्छ। आश्रव किन त निरन्तर बगिरहने, मैले अघि भने यो मनमा बगिरहने विचार प्रायः नराम्रै हुन्छन्, त्यसकारण यसलाई आश्रव भनियो। ती आश्रव पनि चार प्रकारको बताइएको छ। यो इन्द्रिय सुखमा भुल्ने काम आश्रव, अनि आफ्नो धारणा आफ्नो विचार गलत किसिमबाट उत्पन्न हुने दृष्टि आश्रव, अनि यो संसारको सम्बन्धमा फेरि फेरि जन्म लिने अथवा जन्म नै लिनु नपर्ने आदि इत्यादि बारेमा विचार आउँछ, भव आश्रव, अनि आफूले के गरिराखेको छु र के गरिराखेको पनि थाहा नहुने अज्ञानता, जसलाई अविद्या आश्रव। यसरी आश्रवलाई चार प्रकारमा विभाजन गरिएको छ आदर्शीय दर्शक महानुभावहरू। र यी चारवटा आश्रवहरूमध्ये कुनै न कुनै आश्रवहरू हाम्रो मनमा उत्पन्न भइरहन्छ। राम्रो राम्रो खाने, राम्रो राम्रो हेर्ने, राम्रो राम्रो सुन्ने, राम्रो राम्रो सुँघ्ने, स्वाद लिने, शरीरले चाहिँ नरम कोमल मुलायमलाई चाहिँ स्पर्श गर्ने अनुभव गर्ने, त्यस्तो चाहनाहरू निरन्तर रूपमा आइरहन्छ। अथवा गलत धारणाहरू निरन्तर रूपमा आइरहन्छ, अथवा यो संसारसँग सम्बन्धित, ओहो फलानु ठाउँमा जन्म पाए कस्तो हुने, फलानु ठाउँमा जानु पाए कस्तो हुने, यस्तो भव आश्रवहरू। र मैले अघि निवेदन गरेँ, आफूले के सोचिरहेको, राम्रो सोचेको हो कि नराम्रो सोचेको थाहै नपाउने, चालै नपाउने, त्यसलाई मोह पनि भनिन्छ। त्यस्तो किसिमको अविद्या आश्रव निरन्तर उत्पन्न भइरहन्छ। त्यसकारण बुद्धले भन्नुभयो, यस शरीरमा अनुभव हुने आश्रवहरू, त्यस्ता खराब धारहरूलाई संवर गर्नको लागि, त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई एक प्रकारको छटाछुल्ल नदिनको लागि, संयम गर्नको लागि ती यी शिक्षापदहरू प्रज्ञप्त गरेको, यो लाभ पाउँछ त्यो शिक्षापदले। र त्यसैमा सँगै उहाँले भन्नुभयो, पारलौकिक आश्रवहरू नाश गर्नको लागि, पारलौकिक भन्नाले परलोक। अब यहाँ परलोक भन्दाखेरि केलाई परलोक भन्ने, परलोक कसले देखेको छ, परलोकै छैन भन्ने विवादहरू, भन्ने धारणाहरू, भन्ने भनाइहरू पनि आउन सक्छन्। यसमा कुनै नौलो कुरा होइन, तर पनि कसैले मानोस् कसैले नमानोस्, कसैले पट्याओस् कसैले नपट्याओस्, जबसम्म यो मनभित्र चाहनाहरू तृष्णाहरू बाँकी रहन्छ, तबसम्म पुनर्जन्मबाट कोही पनि छुटकारा पाउन सक्दैन।
र जब त्यो ती तृष्णाहरू बिल्कुल निर्मूल हुन्छन् अब फेरि पुनर्जन्म हुने भने त्यहाँ सम्भावना नै रहन्न। बुद्धको यो बडो गहन शिक्षा, बडो महत्त्वपूर्ण शिक्षा, जुन कि अरू कसै कुनै धर्मगुरुले पनि दिन सक्नु भएको थिएन। बुद्ध मात्रै एकजना व्यक्ति हुनुहुन्थ्यो जसले यी कुराहरूलाई राम्रोसँग बताउनु भयो, र बताउनु भएको मात्रै होइन, उहाँले आफैले अनुभव गरेर बताउनु भएको। त्यस कारणले त्यो कुरा कहिले पनि त्यो अन्यथा हुने सम्भावना नै छैन। आज 2600 वर्ष भइसक्यो, बुद्ध उत्पन्न हुनु भएर पनि बित्नु भइसक्यो, तर त्यो शिक्षा निरन्तर रूपमा अहिले पनि कायम रहनुको पछाडि यही सही सत्य तथ्य कुराले गर्दै हो। त्यसकारण परलोकलाई मानोस् नमानोस्, तर जबसम्म कारण रहन्छ परलोक हुन्छ नै, र त्यो परलोकमा पनि त्यहाँ पनि आश्रवहरू उत्पन्न हुन्छन्, अनि त्यो आश्रवहरूले गर्दाखेरि त्यहाँबाट अर्को गर्दै गर्दै विभिन्न लोकहरूमा चाहिँ प्राणीहरू घुमिरहन्छन्, र घुम्ने लोक 31 वटा बताइएको छ। यो कुरा पनि मैले पहिलेका एपिसोडहरूमा चर्चा गरिसकेँ। र यसरी परलोकमा एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँबाट चाहर्दै चाहर्दै यो जन्म मरणको निरन्तरतालाई कायम गरिराख्नको राख्नमा मद्दत गर्ने यी नै आश्रवहरू हुन्। अब त्यो शिक्षापदलाई जुन बुद्धले बताउनु भएको शिक्षापद, जुन नियमहरू, जुन शिक्षाहरू हुन्, त्यसलाई राम्रोसँग पालना गर्यो भने त्यो परलोकमा उत्पन्न हुने आश्रव, जसले गर्दाखेरि फेरि पुनर्जन्ममा चाहिँ ढकेल्ने जुन सम्भावनाहरू हुन्, तिनीहरूलाई पनि हटाउन सक्ने भएपछि लाभ भएन र हजुर। त्यसकारण यो जन्ममा पनि उत्पन्न हुने, यो शरीरमा उत्पन्न हुने त्यो आश्रवहरू, अब आश्रव मनमा उत्पन्न हुन्छ, मन कहाँ हुन्छ भने शरीरभित्रै हो। त्यसकारण उहाँले यसरी झन् स्पष्ट गर्नुभयो, यस शरीरभित्र अनुभव हुने आश्रवहरूलाई संवर गर्नको लागि, संयम गर्नको लागि, नियन्त्रण गर्नको लागि, र परलोकमा पनि उत्पन्न हुन सक्ने त्यस्ता आश्रवहरूलाई नाश गर्नको लागि, ताकि जन्म मरणको दुःखबाट मुक्त हुन सकोस्, जन्म मरणको निरन्तर जुन चक्र हो त्यसलाई तोड्न सकोस्, र त्यो तोड्न सक्न तोड्नलाई सफल भयो भने त्यो जस्तो ठुलो लाभ अरू के हुन सक्ला र? जन्म र मृत्युबाट नै अलग हुन सक्ने बुद्धले जुन अनुभूत गर्नुभएको निर्वाणलाई अनुभूत गर्न सक्ने, त्योभन्दा ठुलो लाभ के होला र? हेर्नुहोस् है, कति दूरगामी कुराहरू छन् यसमा। यसरी बनाउनु भयो, हेर्दाखेरि साधारण नियम जस्तो देखिन्छ, साधारण शिक्षापट जस्तो देखिन्छ, साधारण उपदेशहरू जस्तो देखिन्छ, तर त्यसको दूरगामी असर कहाँसम्म पुग्छ हेर्नुहोस्। जन्म मरणको चक्रबाट नै मुक्त भएर जान सक्ने, र यो जीवनमा पनि जुन अनुभव हुने यो आश्रवहरूलाई संवर गर्न सक्यो भने यो जीवनमा पनि सुख शान्तिसँग हामी जीवन पाउँछौँ, कुनै प्रकारको लोभ लालचमा नफसिकन, अन्याय लोभमा नफसिकन, अरूलाई हानि पुर्याउने कामबाट अलग भइकन, आफू पनि बाँच्ने अरूलाई पनि बाँच्न दिने, लिभ एन्ड लेट लिभ, र हुँदा हुँदा वसुधैव कुटुम्बकम् पनि त्यहाँ आउँछ। यसरी सम्पूर्णलाई चाहिँ सुख शान्तिपूर्वक बाँच्न सिकाउने, बाँच्न दिने जुन आश्रवलाई संवर गरेपछि पाउने हो, त्यसको लागि पनि उहाँले शिक्षापदहरू दिएको हुँ भनेर भन्नुभयो। त्यसै गरेर त्यसको सँगै उहाँले अर्को पनि भन्नुभयो, ती शिक्षापदहरू दुईवटा लाभको कारणले, लाभको विचार गरेर बुद्धले तथागतले भन्नुभएको हो के त भन्दाखेरि, यस शरीरमा अनुभव हुने वैरहरू संवर गर्नका लागि र पारलौकिक वैरहरू नाश गर्नका लागि। आदरणीय दर्शक महानुभावहरू, यहाँ चाहिँ पर्यायवाची शब्दहरू प्रयोग भएको हामी पाउँछौँ। आश्रव मैले अघि निवेदन गरेँ, चार प्रकारका,
जुन निरन्तर रूपमा हाम्रो मनमा उत्पन्न भइरहन्छन् र जसले हामीलाई दुःखको भुमरीमा घुमाइराख राख्छन्। त्यसै गरेर अर्को त्यो अब आश्रवहरू, ती आश्रवहरू जसले गर्दाखेरि प्राणीहरूले दुःख पाउने हो, त्यो दुःख दिनेलाई मित्र भनिन्छ कि शत्रु भनिन्छ? पक्कै पनि मित्र भनिँदैन, ती त शत्रु नै हुन्, त्यसकारण बैर भनियो। त्यसकारण यो आश्रवलाई पर्यावाची शब्दको रूपमा उहाँले बैर शब्द प्रयोग गर्नुभएको हामी पाउँछौँ। यसरी यो शरीरमा अनुभव हुने यो जुन बैरहरू अथवा आश्रवहरू, नराम्रा विचारहरू, नराम्रा भावनाहरूलाई संवर गर्नको लागि र पारलौकिक अर्को जीवन अथवा परलोक जीवनमा उत्पन्न हुन सक्ने त्यस्ता बैरहरूलाई नाश गर्नको लागि पनि मैले यी शिक्षापदहरू बताएको हुँ अथवा तथागतले भन्नुभएको हो, दुई लाभको विचार गरेर। त्यसै गरेर अर्को पनि प्रसङ्ग छ, अर्को पनि उहाँले भन्नुभएको छ, ती शिक्षापदहरू दुईवटा लाभको विचार गरेर तथागतले भन्नुभएको हो के त भन्दाखेरि, यस शरीरमा अनुभव हुने दोषहरू, ती दोषहरूलाई संवर गर्नको लागि र पारलौकिक दोषहरूलाई नाश गर्नको लागि। आदरणीय सुमान महाप्रभु, हेर्नुहोस्, एउटै शब्दलाई उहाँले बडो स्पष्टसँग बुझाउनको लागि पर्यायवाची शब्दहरू प्रयोग गर्नुभएको हामीले पायौँ। पहिला आश्रव भनियो, ती आश्रवहरू जसले हामीलाई हानि पुर्याउँछ, त्यसकारण ती शत्रुहरू भए, त्यसकारण बैर भए, र त्यो बैर, त्यो आश्रव, त्यो कुनै प्रकारले पनि राम्रो मान्न सकिँदैन, असल मान्न सकिँदैन, त्यसकारण ती खराब भए, खराब भएको कारणले दोष भयो। त्यसकारण आश्रव, बैर, दोष यी एउटै शब्दलाई, शब्दका पर्यायवाची शब्दहरू भनेर हामीले बुझ्न सक्छौँ। र यो जीवनमा, यो शरीरमा अहिले मात्रै त्यसले चाहिँ दुःख दिने होइन, त्यसकारण त्यसलाई पनि संवर गर्नु पर्यो, र परलोकमा, परलोक जीवनमा पनि त्यसले दुःख दिन सक्ने भएको कारणले त्यसलाई नाश गर्नको लागि पनि बुद्धका शिक्षाहरू, बुद्धका उपदेशहरू, बुद्धका भनाइहरू लाभकारी हुन सक्छन्। त्यसै गरेर अर्कोमा उहाँले भन्नुभयो, यस शरीरमा अनुभव हुने भयहरू, भय, आतङ्क, त्रास, त्यसलाई संवर गर्नको लागि र पारलौकिक भयहरू नाश गर्नको लागि पनि बुद्धले यी शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको हो। यसको सँगसँगै उहाँले अर्को पनि पर्यायवाची शब्द प्रयोग गरेर बताउनु भएको छ, ती शिक्षापदहरू तथागतले दुईवटा लाभको कारण प्रज्ञप्त गर्नुभएको के त भन्दाखेरि, यस शरीरमा अनुभव हुने अकुशल धर्महरू संवर गर्नको लागि र पारलौकिक अकुशल धर्महरू नाश गर्नका लागि। आश्रवहरू, जुन खराब विचारहरू जसले हामीलाई हानि पुर्याउँछ, त्यसकारण बैर भए, शत्रु भए, र ती शत्रुहरू त्यसले कुनै राम्रो काम गर्न दिँदैन, त्यसकारण दोष भयो, ती दोषहरूबाट भय उत्पन्न गराउँछ। के भय उत्पन्न गराउँछ त, विभिन्न प्रकारका लौकिक भय, परलौकिक, पारलौकिक भय। कस्तो, अब कुनै खराब काम गर्यो भने त्यसको दण्ड सजाय भोग्नु पर्ला भन्ने डर त उत्पन्न भइहाल्छ, त्यो भय भयो। त्यसपछि त्यसको कारणले पुनर्जन्मको चक्रमा फेरि पिल्सिरहनु पर्यो भनेर त्यो पनि भयो, त्यसकारण त्यो भय भयो। चौथो, र यिनीहरू सबै के हुन् त भन्दाखेरि, अकुशल धर्महरू, मैले अघि पनि उच्चारण गरेँ, अकुशल, जुन खराब गर्ने, त्यस्ता अकुशल धर्महरूलाई संवर गर्नको लागि, संयम गर्नको लागि, नियन्त्रण गर्नको लागि, र अर्को जीवन, पारलौकिक जीवनमा उत्पन्न हुने त्यस्ता अकुशल धर्महरूलाई नाश गर्नको लागि पनि यी कुराहरू बताउनु भएको हो भनेर बुद्धले प्रश्न गर्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यसरी बुद्धले जति पनि शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको छ, ती शिक्षापदहरू दुईवटा लाभको, लाभलाई दृष्टिगत गरेर
मैले भनेको छु अथवा तथागतले भन्नुभएको छ भनेर चाहिँ जुन भन्नुभएको हो, यसमा यो शरीरमा उत्पन्न हुने आश्रव आदि इत्यादि अकुशल कर्महरू धर्महरूको बारेमा त मैले चर्चा गरेँ। त्यसको साथसाथै बुद्धले अर्को कुरा पनि भन्नुभएको छ, दुईटा लाभलाई विचार गरेर तथागतले आफ्ना शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको छ। के दुईटा लाभ त भन्दाखेरि गृहस्थहरूलाई अनुकम्पा राख्नका लागि र पापीहरूका पक्षलाई नाश गर्नका लागि। हेर्नुहोस् दर्शक महानुभावहरू, मैले अघि पनि निवेदन गरेँ, बुद्धको यी भनाइहरूमा उहाँको करुणा चित्त कति प्रतिबिम्बित भएको हामी पाउँछौँ। प्राणीहरूले अथवा मानिसहरूले विशेष गरेर गृहस्थहरूलाई पनि उहाँले अनुकम्पा राख्नको लागि, के अनुकम्पा राख्नको लागि त भन्दाखेरि गृहस्थहरूले यी यी कामहरू गरे सुख हुन्छ, यी यी कामहरू गरे दुःख हुन्छ भनेर स्पष्टसँग बताउनु भएको छ। र जसलाई दुःख मन पर्दैन त्यसबाट हट्नु पर्यो, जसलाई सुख मनपर्छ त्यो कुरा लागू गर्नु पर्यो भनेपछि अनुकम्पा राखेको भयो नि त। उहाँलाई दया गरेर, उहाँले दया गरेर करुणा राखेर अनुकम्पा राखेर भन्नुभएको हो नि। यदि उहाँसँग उहाँप्रति मानिसहरू उहाँसँग मानिसहरूप्रति यी दया करुणा अनुकम्पा नभएको भए यी भन्नु नै पर्दैन थियो नि। बुद्ध त ज्ञान प्राप्त गर्नुभयो, निर्वाण सुखलाई अनुभव गर्नुभयो, आफू चुप लगाएर बसेर निर्वाण भए भइहाल्यो नि। तर उहाँले त्यति स्वार्थी विचार चाहिँ लिनु भएन। ओहो, यी गृहस्थहरू पनि बडो दुःखसँग चाहिँ जिइरहेको छ, दुःखमा बाँचिरहेको छ, यिनीहरूलाई पनि त्यो दुःखबाट किन नउटारौँ। हेर्नुहोस् है, त्यसकारण गृहस्थहरूलाई अनुकम्पा राख्नका लागि पनि बुद्धले यी कुराहरू बताउनु भयो र पापीहरूका पक्षलाई नाश गर्नको लागि। पापीहरूका पक्ष भनेपछि पाप कर्महरू, पापीहरू भनेको जन्ममा जन्मदाखेरि नै त्यो पापी भएर जन्मेको त होइन नि। उसको मनमा विभिन्न प्रकारका खराब विचारहरू आए, अकुशल विचारहरू आए, त्यसै अनुसारले अकुशल कर्महरू गरे, नराम्रा कामहरू गरे, अरूलाई हानि पुर्याउने कामहरू गरे, आफूलाई पनि हानि हुने कामहरू गरे, तसर्थ ती पाप कर्महरू गरेको कारणले त्यसलाई पापी भनियो नि त। त्यो जन्मदैमा म पापी भनेर लेखेर आएको त होइन नि। त्यस्तो पाप कर्मबाट बचाउनको लागि, त्यस्ता पापीहरू पाप कर्मको पक्षलाई नाश गर्नको लागि, ताकि त्यो पापी चाहिँ धर्मात्मा हुन सकोस्, ती पापहरू पापीहरू आफ्नो पाप कर्मबाट बच्न सकोस् भन्ने उद्देश्यले पनि यो बताइएको भनेर चाहिँ भन्नुभयो। त्यसै गरेर अप्रसन्नहरूलाई प्रसन्न गर्नको लागि र प्रसन्नहरूलाई झन प्रसन्न पार्नको लागि बुद्धले आफ्ना शिक्षापदहरू बताउनु भएको हो भनेर प्रश्न पार्नुभयो। अप्रसन्न खुसी नहुनेहरूलाई खुसी पार्नको लागि र खुसीहरूले झनै खुसी हुन्छन्। आदरणीय दर्शक महानुभावहरू, नपट्याए हामी यो कुराकानी गर्दै गर्दाखेरि तपाईँलाई कतिपय कुराहरू प्रष्ट हुँदै आउँदाखेरि ए यस्तो भनेको रहेछ भनेर तपाईँको मन प्रसन्न हुनसक्छ। अघिसम्म, हिजोसम्म, अस्तिसम्म तपाईँलाई यो बुद्धको शिक्षाबारे के बताइएको भनेर चाहिँ दिक्क लागेको अवस्था हुनसक्थ्यो। अब यी कुराहरू सुनेपछि ए यस्तो राम्रोसँग बताउनु भएको रहेछ भनेपछि हिजोको अप्रसन्न भाव मेटेर प्रसन्न हुनुभयो नि। र यदि तपाईँ पहिले नै प्रसन्न हुनुहुन्थ्यो, ए बुद्धले भटाउनु भएको र यति राम्रो हो, ठुल एकदम कल्याणकारी हो भनेर ठानिराख्नु भएकोमा यी कुराहरू सुनेर अझ बढी ओहो बुद्ध त यति महान हुनु रहेछ भने तपाईँको प्रसन्नता अझै बढी हुन्छ, वृद्धि हुन्छ। त्यसकारण यी कुराहरूले गरेर पनि, यी लाभहरू प्राप्त हुने भएको कारणले पनि बुद्धले यी शिक्षापदहरू बताउनु भएको हो भन्नुभएको। त्यसै गरेर यसैको यही पहिलो सूत्रकै अन्तिममा उहाँले के भन्नुभयो त भन्दाखेरि, ती दुई लाभलाई विचार गरेर बुद्धले अथवा तथागतले यी शिक्षापदहरू प्रज्ञप्त गर्नुभएको के त भन्दाखेरि, सद्धर्मलाई स्थिर गर्नको लागि र विनय अनुसार पालन गर्नको लागि। अब यहाँ सद्धर्म केलाई भनिन्छ,
जुन धर्ममा सत्यका कुराहरू छन्, सत्यको धर्ममा आधारित छन्, त्यसलाई सद्धर्म भनिन्छ। र सद्धर्मलाई अझ राम्रोसँग स्पष्टसँग व्याख्या गर्ने हो भने जुन धर्ममा शील, समाधि, प्रज्ञा, आचरणका कुराहरू, एकाग्रताका कुराहरू र यो जुन स्वभाव धर्मलाई राम्रोसँग जान्ने प्रज्ञाका कुराहरू बताइएको छ, त्यस्तो धर्मलाई सद्धर्म भनिन्छ। त्यो जुनसुकै सम्प्रदायको त्यहाँ लेबल लगाएको किन नहोस्, जुनसुकै धर्मको नाम चाहिँ त्यहाँ राखेको किन नहोस्, तर त्यो तिनवटा शील, समाधि, प्रज्ञाका कुराहरू यदि छ भने त्यसलाई सद्धर्म भनिन्छ। र त्यो सद्धर्मलाई स्थिर बनाउनुको लागि, टिकाउ गर्नको लागि, लामो समयसम्म चलाउन दिनको लागि, ताकि त्यो धर्म अपनाएर त्यो धर्म अनुसार आचरण गरेर मानिसहरूले राम्रो सुख, स्थायी सुख प्राप्त गर्न सकोस्, र विनय अनुसार पालन गर्नुको लागि, विनय भनेपछि नियम, नियमअनुसार त पालन गर्नै पर्यो, यदि पालन गरेन भने त्यो गलत हुन्छ। अब विभिन्न देशमा पनि कानुन अनुसारको कार्य गर्यो भने पो दण्डित हुँदैन, गैर कानुनी काम गर्यो भने दण्डित हुनुपर्छ। भने जस्तै विनय अनुसार काम गर्यो भने ऊ सही मार्गमा लाग्छ, विनय अनुकूल नगरिकन विनय प्रतिकूल भयो भने त्यो दुर्गतिगामी हुनसक्छ। त्यसकारण यी कुराहरूलाई विचार गरेर, यी दुईवटा लाभलाई विचार गरेर तथागतले आफ्ना शिक्षा पदहरू प्रज्ञप्त गर्नुभएको हो भनेर यो राग पेयालको 30 सूत्रमध्ये पहिलो सूत्रमा विभिन्न पर्यायवाची शब्दहरू प्रयोग गरेर बुद्धले भन्नुभएको पाइन्छ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले आज म बिदा हुन चाहन्छु। यसका बाँकी सूत्रहरू लिएर पुनः उपस्थित हुनेछु। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। ध्यानपूर्वक सुनिदिनुभयो, ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।